तपाईहरुको भनाइ म सहर्ष स्वीकार छु। हुन्छ हुन्छ, एजुकेसन सुरुबाटै पढाउँछु मैले। आज यो तपाईँहरूको यो शिक्षकको म्यानेजमेन्ट मिलाउन नसकेर मैले विषयवस्तु पढाइरहेको छु। शिक्षकको विज्ञापन कसरी हुन्छ भन्ने त जान्नु पऱ्यो नि त, परेन? शिक्षकको विज्ञापन कसरी हुन्छ, कसरी शिक्षक नियुक्ति हुन्छ, त्यो त सुरुमै जान्नुपर्ने कुरा हो। सुरुमै जान्नुपर्ने कुरा हो शिक्षक नियुक्ति कसरी हुन्छ भनेर, होइन र? भन्नुहोस् त, शिक्षक नियुक्ति कसरी हुन्छ त सुरुमै जान्ने कुरा हो यो। शिक्षक नियुक्ति कुन तरिकाले हुन्छ भनेर सुरुमै जान्नु पर्यो, है त? ल, च्याट अफ गर्नु होइन, च्याट साथीहरू अनावश्यक च्याट नगर्नु, च्याट अफ गर्नै पर्दैन है। एकदम लोजिकल क्वेसन छ भने सोध्नुहोस्, मेरो यस्तो प्राविधिक समस्या भयो, मेरो उस्तो भयो, यो यस्तो भयो, यो टिचर होइन, त्यो टिचर खै, यो कहाँ त्यो कहाँ भन्ने कुरा नगर्नुहोस्। विषयवस्तुसँग प्रसङ्गसँग मात्रै जोडेर प्रश्न गर्नुहोस्, म उत्तर दिन्छु। र कन्थन मन्थन अन्तिममा गरौँ न, लास्टमा कक्षा छोड्ने बेलामा तपाईँहरूको मैले आवाज दिन्छु। अब अहिले कुन टिचर कहिले कहाँ कहिले के कहिले होइन, विषयवस्तुसँग केन्द्रित मात्रै गरेर च्याट गर्नको लागि अनुरोध छ। ल, अब यो कोर्स कति महिना सिद्धिन्छ भन्नुभयो? कोर्स त सिद्ध्यौँ भने एक डेढ महिना दुई महिनामा सिद्धिन्छ, परीक्षाको अघिल्लो दिन छ। कोर्स सिद्ध्याएर पनि दुईपटकसम्म रिभिजन हुन्छ, कोर्स सिद्ध्याएर पनि दुईपटकसम्म रिभिजन हुन्छ है। अहिले जोडिएका साथीहरूलाई दुई तिन पटकै रिभिजन हुन्छ कोर्स सिद्ध्याएर पनि। ल, अगाडि बढे। ल, ल अगाडि बढेँ मैले है त। अब सफल उम्मेदवारको सूची कसरी प्रकाशन गरिन्छ भन्ने विषयमा म एउटा प्रश्नबाट सुरु गरेँ, प्रश्नबाट सुरु गरेँ। एउटा प्रश्नबाट सुरु गरेँ, ल एकपटक क्वेसन हेरौँ। प्राथमिक तहमा 80 जना शिक्षक आवश्यक हुँदा 300 जना परीक्षार्थी परीक्षार्थमा सहभागी भए 220 जना लिखित परीक्षामा पास भयो भने
अन्तर्वार्ताका लागि कति जना सफल उम्मेदवारको नामको सूची प्रकाशन गरिन्छ ल ल साथीहरु प्राथमिक तहमा 80 जना शिक्षक आवश्यक हुँदा 300 जना परीक्षार्थी परीक्षामा सहभागी भए 220 जना लिखित परीक्षामा पास भए भने अन्तर्वार्ताका लागि कति जना सफल उम्मेदवारको नामको सूची प्रकाशन गरिन्छ ल भन्नुस् भाइ मैले यो शिक्षक छनौट प्रतिक्रिया पढाइराछु हिजोबाट आज शिक्षक छनौट प्रक्रिया शिक्षक छनौट प्रक्रियामा मैले विज्ञापन कसरी गरिन्छ रिक्त दर्पण विवरण कहाँबाट प्राप्त गरिन्छ कति लिखित हुन्छ कति अन्तर्वार्ता हुन्छ कति प्रयोगात्मक हुन्छ यी विषयवस्तु मैले हिजो प्रकाशित पारे है के भनेर प्रकाशित पारे मैले हिजो हिजो तपाईहरुले भने कि पहिला सुरुमा रिक्त विवरण विद्यार्थीले स्थानीय के अरे विद्यालयले स्थानीय तहलाई पठाउँछ स्थानीय तहले समन्वय इकाइमा चैत मसान्त भित्र पठाउँछ हो भनेको हैन मैले अनि त्यसपछि समन्वय इकाइले के अरे समन्वय इकाइले जेठ भित्र अनि त्यहाँदेखि समन्वय इकाइले मानव स्रोत विकास केन्द्रलाई साउन भित्र र मानव स्रोत विकासले असल मसान्त भित्र शिक्षक सेवा आयोगलाई पठाउँछ भनेर पठाए हैन चैतसम्म विद्यालयले रिक्त के अरे अनिवार्य अवकाश हुने शिक्षकहरूको रिक्त विवरण समेत थपेर विद्यालयले तयार पार्छ त्यसपछि जेठको अन्तिमसम्म स्थानीय तहले समन्वय इकाइमा पठाउँछ साउनको अन्तिमसम्म समन्वय इकाइले मानव स्रोत विकास केन्द्रमा पठाउँछ मानव स्रोत विकास केन्द्रले असोजको मसान्त भित्र मानव स्रोत के अरे मानव स्रोत विकास केन्द्रले शिक्षक सेवा आयोगमा पठाउँछ भने हिजो है लिखित परीक्षा एउटा सब्जेक्ट अब्जेक्टिभ हुन्छ अर्को सब्जेक्टिभ हुन्छ पनि भने 100-100 र वस्तुगतको जम्मा 50 अंक मात्र जोडिन्छ भने है र लिखितको पुरै जोडिन्छ तर लिखितको पास अंक 40 हुन्छ पनि भनेर पढाएँ हिजो अन्तर्वार्ताको 25 प्रयोगात्मकको 25 छुट्याइन्छ पनि भनेर पढाएँ अब आजको विषयवस्तु अब पाठ्यक्रम कसले तयार पार्छ पनि भनेर पढाएँ मैले शिक्षक सेवा आयोगको खुला शिक्षक छनौटका लागि शिक्षक सेवा आयोगले पाठ्यक्रम आफै निर्माण गर्छ र पाठ्यक्रम निर्माण गर्दा अर्को कुरा के पनि भने तपाईहरुलाई पाठ्यक्रम निर्माण गर्दाखेरि अथवा पाठ्यक्रम परिमार्जन गर्नु पर्यो भने परीक्षा सञ्चालन हुनु 3 महिना अगावै पाठ्यक्रम परिमार्जन गर्नुपर्छ भनेर नि हिजो पढाएँ अब आज मैले पढाउँछु यो सफल उम्मेदवारको सूची कसरी प्रकाशित गर्ने प्राथमिक तहमा 80 जना शिक्षक आवश्यक हुँदा 300 जना परीक्षार्थी परीक्षामा सहभागी भए 200 जना लिखित परीक्षामा पास भयो भने अन्तर्वार्ताका लागि कति जना सफल उम्मेदवारको नाम सूची प्रकाशन गरिन्छ भन्न खोजेको के हो भने पहिला विज्ञापन गरिन्छ विज्ञापन गरेपछि परीक्षा दिन्छन् परीक्षामा लिखित परीक्षामा कति पास हुन्छन् त्यो लिखित परीक्षामा पास हुनेको मध्ये पनि सबैको अन्तर्वार्ताको लागि बोलाइन्न लिखित परीक्षामा पास हुने सबैलाई अन्तर्वार्ताको लागि बोलाइन्न लिखित परीक्षामा पास हुनेलाई अन्तर्वार्तामा कसरी बोलाइन्छ त यो बुझ्नुहोस् लिखित परीक्षामा पास हुने सफल उम्मेदवारलाई अन्तर्वार्तामा कसरी सूची प्रकाशित गरिन्छ भन्ने विषयमा म जानकारी गराउँदैछु है त ल अगाडि अब सुन्नुहोस् है प्राथमिक तहमा 80 जना शिक्षक आवश्यक हुँदा 300 जना परीक्षार्थी परीक्षामा सहयोग भयो भने यो 96 यसको सही उत्तर हो 96 96 कसरी भने 80 को कति प्रतिशत 20% 80 को 20% को 80 जनामा 20% थप गरेर सूची प्रकाशित गरिन्छ 80 जनामा 20% सफल उम्मेदवारको हो सफल उम्मेदवारको नाम सूचीकृत गरिन्छ 20% बढीको अब यहाँ यो र यो काटियो यो र यो काटियो भनेपछि यहाँ कति भयो 16 भयो र 80 जनामा कति जना थप गरेर राख्नु पर्ने छ 16 जना 80 मा 16 भनेको कति 96 अब कसरी प्रकाशित गरिन्छ म भन्छु यसको सही उत्तर 96 अब कसरी भनेर म भन्छु है त कसरी भनेर भन्छु साउन्ड मेरो मात्र साउन्ड आएको छैन साथीहरु साउन्ड आएको छैन साउन्ड साउन्ड क्लियर छ भन्नुभयो आछ भन्नुभयो तपाईँको मात्रै होला साथी ल अब कसरी ल है तपाईँले यसो हेर्नुहोस् यसो
अगाडि बढाए लिखित र प्रयोगात्मक परीक्षा लेख्नुस् है लिखित र लिखित र प्रयोगात्मक परीक्षा मा उत्तीर्ण मध्ये ल उत्तीर्ण मध्ये वर्णानुक्रम अनुसार अनुसार अन्तर्वार्ताका लागि निम्न संख्या थाहा पाउँछ हेर्नुस् है क्लियर हुने तरिकाले भन्दा चाहिँ थाहा पाउँछ है सुन्नुहोस् एकदेखि पाँच जना चाहिएको भने दुई जना थप रिक्त पद संख्या हेर्नुस् रिक्त पद संख्या रिक्त पद संख्या र थप हुने संख्या है थप्ने संख्या रिक्त पद संख्या एकदेखि पाँच जना चाहिएका छन् दुई जना थप ल अनि यसरी नै रेसियो बनाउँदै जानु छदेखि दस हुँदा कतिजना तिनजना थप रेसियो बढाउँदै जाने यसरी अनि एघारदेखि पन्ध्र बढाउँदै जाने एघारदेखि पन्ध्रजना चाहिएको छ भने चारजना थप हुन्छन् अन्तर्वार्ताको लागि अनि सोह्रदेखि बिस चाहिएको छ भने कतिजना थप पाँचजना थप अनि एक्काइसदेखि पच्चिस चाहिएको छ भने कतिजना थप छजना थप छब्बिसदेखि तिस चाहिएको छ भने कतिजना थप सातजना थप एकतिसदेखि कति चाहिएको छ भने पैँतिस चाहिएको छ भने आठजना थप अनि छत्तिसदेखि चालिस छ भने कतिजना थप नौजना थप एकचालिसभन्दा माथि भयो भने बिस प्रतिशत थप ल बिस प्रतिशत थप है अब यो सोध्दै माथिल्लो शैक्षिक योग्यताको कुरा छैन अहिले लिखितेर जानुहोस् माथिल्लो शैक्षिक योग्यता माथिल्लो शैक्षिक योग्यता भन्ने बित्तिकै के हो भने तपाईँ बिएड पास गरेको माध्यमिक तहलाई हुन्छ एमएड भयो भने माथिल्लोको एमफिल भयो भने माथिल्लोको नभए यता सुन्नुहोस् लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण मध्ये वर्णानुक्रम अनुसार अन्तर्वार्ताका लागि निम्न संख्या थप हुन्छ जस्तै एकदेखि पाँचजना शिक्षक आवश्यक छ भने यो अन्तर्वार्ताका लागि पास भएका मध्ये कतिजना थप गरिन्छ दुईजना थप गरिन्छ पास भएनन् भने थपै गरेन पाँचजना शिक्षक चाहिएको थियो चारजना मात्रै के भयो पास भयो भने चारजना मात्रै हुन्छ फेरि बाह्रजना शिक्षक चाहिएको थियो एघारजना मात्रै पास भयो भने एघारजनाको मात्रै सूची प्रकाशित गरिन्छ नि फेरि पास भएनन् भने जति पास भए चाहिएको सङ्ख्या जति पास भएनन् भने जति पास भए त्यतिको सूची प्रकाशित गरिन्छ चाहिएको सङ्ख्याभन्दा धेरै पास भयो भने यी एकदेखि पाँचजना चाहिए दुईजना थप गरिन्छ अन्तर्वार्ताको लागि छदेखि दस भयो भने तिनजना थप गरिन्छ अन्तर्वार्ताको लागि एघारदेखि पन्ध्र भए चारजना थप गरिन्छ अन्तर्वार्ताको लागि
यसरी नै रेशियो बढ्दै गयो र 41 भन्दा माथि भए 20% थप गरिन्छ कुरो बुझ्नु भएको छ आर यु क्लियर साथीहरु तपाईहरु क्लियर हुनुहुन्छ यो विषयमा यस धेरैले यस भन्नुभयो अब एउटा क्वेशन सोधे है त ल 17 जना चाहिए अर्जन अनि कति जना अन्तर्वार्ताको लागि बोलाइन्छ त 17 जना चाहिए अर्जन कति जना बोलाइन्छ त ल भन्नुस 17 जना चाहिएकोमा कति कहाँ 5 जना मात्र बोलाइन्छ 17 प्लस 5 भन्नु न है 17 जना चाहिएको अर्जन 5 जना थपि 17 मा कति जना थप 5 जना थप गरेर 17 जना चाहिए अर्जन अनि अन्तर्वार्ताको लागि 22 जना बोलाइन्छ 17 जना चाहिएको अर्जन अनि अन्तर्वार्ताको लागि कति बोलाइन्छ 22 बोलाइन्छ 34 जना तयार छन् अनि 34 भने ल 35 जना तयार छन् ल 35 जना तयार छन् अनि कति बोलाइन्छ अन्तर्वार्ताको लागि 35 जना तयार छन् भने यी 35 भन्दा 8 जना थपे 35 प्लस 8 थपिन्छ 35 जना तयार छन् अनि 43 बोलाइन्छ चौदह जना चाहिए अर्जन अनि कति बोलाइन्छ नि 14 14 जना चाहिए अर्जन अनि 14 जना चाहिए कति बोलाइन्छ 14 जना चाहिए कति बोलाइन्छ 15 लेख्नु भा कहाँ 15 हुन्छ 14 जना भयो नि 14 चाहियो नि 11 12 13 14 भन्दा कति थप 4 थप 14 मा 4 थपेर 14 चाहिए अर्जन अनि कति जना बोलाइन्छ 18 जना बोलाइन्छ 18 लास्ट को एक्जाम्पल हेर्यो यो 35 जना चाहिएर छन् अनि 35 जना चाहिएर छन् 35 जना चाहिँ त कति जना थप 8 जना थप 35 35 र 8 43 अब यो 20% थप भनिदिन्छु मैले 20% थप भनेको 41 भन्दा माथि भयो नि ल पचास भएमा कति भनेर आइ ल हेर्नुहोस् है पचास भएमा पचास कति प्रतिशत 41 भन्दा माथि भयो कति प्रतिशत रे 41 भन्दा माथि भयो कति प्रतिशत 20% 50 जना चाहिएर छन् भने 50 को 20% 41 भन्दा माथि भने 20 50 को 20% भनेको 50 को 20% यो र यो काटियो यो र यो काटियो 5 जना कति भयो 10 हो अनि 10 मा कति थप्नु पर्यो 50 प्लस 10 गरेर कति भयो 60 भयो थाहा पाउनुभयो 41 भन्दा माथि भयो 20% 50 जना चाहिएर छन् भने 50 को भनेको इन्टु 20% भनेको 100 50 को 20% च्याप्टर वाइज जाने सुरुमै यही जान्नु पर्छ ल शिक्षक सेवा आयोग पढ्ने मान्छेले शिक्षकहरू कसरी छनौट गर्छन् भन्ने जान्नु परेन यही च्याप्टर जाने सुरुमा जान्ने नि यही हो यहीँबाट जाने हो शिक्षक छनौट प्रक्रिया कसरी हुन्छ भनेर पहिल्यै यही जानेर जानुपर्छ ल अब 80 जना छन् भने के हुनु पर्यो 41 भन्दा माथि हुँदा 20% अनि 80 जना 80 को भनेको इन्टु 20% भनेको 100 त्यसरी 96 आएको त्यसरी के आएको यहाँ यो र यो काटियो यो र यो काटियो 8 गुणा 16 भयो सोह्रवासी के भयो 80 मा कति थप्यो 80 मा 16 भयो 96 यसरी 96 भएको है क्लियर 81 भयो ल 81 भयो कति गर्ने भन्नुभयो 81 भयो भने कति भयो एकजना थप हुन्छ है 81 भयो भने 17 है 81 भयो भने 17 हुन्छ 81 भयो भने 97 हुन्छ है 81 भयो भने 97 81 भयो भने 97 ल अब 120 भए कति भन्नुभएको छ है 120 भए कति भन्नु 120 भए 120 को भनेको इन्टु 120 को कति प्रतिशत 20% भनेको कति 100 120 को भनेको इन्टु 20% भनेको 20 का आफ्नो 100 यो र यो काटियो यो र
यो काटियो 12 जना कति भयो 24 भयो भन्छ के गर्न पर्यो 120 प्लस 24 गर्दा कति भयो 140 भयो ल यति भन्दा नि बुझ्नु भएन नि म सक्दिन बुझाउन ल सबै एउटै है यति बुझ्नुस् 1 देखि 5 भयो भने 2 थप अब रेशियो बढ्दै भयो ए 6 देखि 10 भयो कति थप 3 थप यसरी बढ्दै रेशियो जान्छ अनि 41 भन्दा माथि भयो भने कति प्रतिशत 20 प्रतिशत यति जाने हुन्छ यहाँ हामीलाई धेरै जान्नै परेन है अगाडि बढे म अगाडि बढे ल अगाडि बढे दशमलवमा आयो भने एक बढी हुन्छ दशमलवमा आयो भने त्यो एक बढी गराइदिने है दशमलवमा आयो भने एक बढी हुन्छ जस्तै 16.7 आयो भने 17 हुन्छ 18.2 आयो भने 19 हुन्छ ल अब अगाडि बढे अगाडि अन्तर्वार्ताको अङ्क कसरी दिन्छ शिक्षक छनौटमा त मैले हिजो भनिसकेँ यो त मैले हिजै भनिसकेको हो अब हिजो पढेको यो अब छुट अन्तर्वार्ता कस्तो अवस्थामा छुट अन्तर्वार्ता दिन सकिन्छ अब यो जान्नै पर्ने विषयवस्तु है सर सुरुबाट पढौँ होइन सुरुमा शिक्षक छनौट कसरी हुने रहेछ त्यो जान्ने अनि बल्ल पढ्नेहरू शिक्षक छनौट कसरी हुने रहेछ त्यो जान् अनि बल्ल अरू पढ्ने ल अब यो मैले भनिसकेँ हिजो हिजै भनेको यो हिजै भनिसकेँ मैले हिजै भनिसकेँ हेरि तिनजना हुन्छ नि यसले 5 अङ्क दिन्छ यसले 5 अङ्क दिन्छ यसले 5 अङ्क दिन्छ है अन्तर्वार्तामा 15 अङ्क अन्तर्वार्तामा भयो यो अन्तर्वार्तामा अनि मैले भनिसकेँ अनुभव बापत अनुभव बापत 5 अङ्क आउँछ 5 अङ्क कसरी हुन्छ है मैले भने हिजो अस्थायीमा राहतमा करारमा करारमा कार्यरतले वर्षको कतिका दरले वर्षको 0.5 का दरले बढीमा 5 0.5 का दरले अनुभव पाउँछन् दरले अङ्क पाउँछन् अङ्क पाउँछन् अनि मैले भने अनुभव बापत यो भइहाल्यो यो भनिसकेँ यो 1 नम्बर यो 2 नम्बर अनि अर्को हिजै भनेको अनि यो केता शैक्षिक योग्यता बापत यो हिजै भनिसकेँ यो शैक्षिक योग्यता नि हिजै भनिसकेको हिजै भनिसकेको है योग्यता बापत पनि कति अङ्क रह्यो 5 अङ्क रह्यो शैक्षिक योग्यता बापत पनि कति रह्यो अरे ल 3, 2, 1, 2 र 1 शैक्षिक योग्यता न्यूनतम शैक्षिक योग्यताको 3, 2, 1 फर्स्ट डिभिजनको 3 सेकेन्डको 2 थर्ड डिभिजनको 1 र न्यूनतमको यो भइहाल्यो अब त्यसपछि माथिल्लो शैक्षिक योग्यताको 2 र कति 2 र 1 मात्रै ल हिजो यो पढाइसकेको ल सञ्चित विधा अहिले आउँछ है विधाको बारेमा आउँछ नार्थिनुहोस् है विधा पढाउँछु मैले पढाउँछु अब प्रासको पिरियड एउटा डेली मैले पढाउँछु प्रासको पनि शिक्षक सेवा आयोगको पनि तपाईँहरूलाई शिक्षक लाइसेन्सको पनि 3 वटा पिरियड 1-1 घन्टाको दरले मैले छुट्याउँछु है 3 पिरियड मैले पढाउँछु ल सरी सरी एउटा थर्ड डिभिजनको लागि अङ्क छैन ठिकै भन्नुभयो
थर्ड जन को लागि अंक छैन थर्ड जन को लागि अंक छैन ठीक भन्नु भयो थर्ड जन को लागि अंक छैन थर्ड जन को लागि अंक छैन ल अब म भएँ एकछिन छुट अन्तर्वार्ता दिन सक्ने तिर नयाँमा थर्ड जन को लागि अंक छैन है छुट अन्तर्वार्ता दिन सक्ने छुट अन्तर्वार्ता सम्बन्धमा ल अब छुट अन्तर्वार्ता सम्बन्धमा ल छुट अन्तर्वार्ता सम्बन्धमा ल सुन्नुहोस् अन्तर्वार्ताको लागि छानिएको उम्मेदवारले ल अन्तर्वार्ताको लागि छानिएको उम्मेदवारले के परेमा भवितव्य परेमा अन्तर्वार्ताको लागि छ भवितव्य परेमा सरकारी कामको कारण उपस्थित हुन नसकेमा भवितव्य परेमा सरकारी उपस्थित हुन नसकेमा क्रिया पस्नु परेमा सुत्केरी भएमा क्रिया पस्नु परेमा अर्को सुत्केरी भएमा एकछिन है सुत्केरी भएमा एकछिन अनावश्यक च्याट नगर्नुहोस् त एकछिन अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा चिकित्सकबाट प्रमाणित भएमा है चिकित्सकबाट प्रमाणित भएमा हो दस दिनभित्र निवेदन र मानसिक देखिएमा भएमा दस दिनभित्र प्रमाणसहित निवेदन दिने र के देखिएमा मुनासिब देखिएमा उचित देखिएमा भनेकै आयोगले अन्तर्वार्ताको मितिले मितिले 15 दिनभित्र अन्तर्वार्ता लिन सक्छ ल ल भयो अन्तर्वार्ता भएको मितिले 15 दिन अन्तर्वार्ता भएको मितिले 15 दिन हो निवेदन दिएपछि 15 दिन होइन निवेदन दिएपछि 15 दिन होइन अन्तर्वार्ता भएको मितिले 15 दिन हो निवेदन दिएपछि 15 दिन होइन है ल ए पहिला
पहिला अनुभवबाट बढीमा कति अङ्क दिनु भन्थ्यो? पहिला 10 अङ्क दिन्थ्यो, अहिले घटाएर 5 अङ्क बनाएको छ है अनुभव बापत। पहिला 10 दिन्थ्यो, अहिले 5 बनाएको छ है। ल ल यस्तो क्लियरली भनिदिएको छु, हेर्नुहोस् मैले यति धेरै क्लियरली भनिदिएको छु, तपाईँहरूले राम्रोसँग पढ्नुभयो भने गुनासो गर्ने ठामै रहँदैन। ल यति क्लियरली भनिदिएको छु मैले, भवितव्य भनेको के हो? ल सुन्नुहोस्, भवितव्य भनेको के गर्ने? बाढी पहिरो बाटो बन्द, यो भवितव्य भनेको के हो रे? बाढी पहिरो बाटो बन्द एसेट्रा, प्राकृतिक प्रकोप, भवितव्य। यति क्लियरली भनिदिएको छु, तपाईँहरू राम्रोसँग ध्यान दिनुहोस् त, राम्रोसँग ध्यान दिँदै यति क्लियरली भनिदिएको छु मैले। ल अब लिखित परीक्षामा पास भयो, अब अन्तर्वार्ताको लागि छनौट गर्दाखेरि ल अन्तर्वार्ता दिनै आउन पाएन, के के कारणले पाएन भने अन्तर्वार्ता फेरि छुट अन्तर्वार्ता दिन सक्छ, के के कारणले अन्तर्वार्ता दिन पाएन भने लिखित परीक्षामा पास भएर अन्तर्वार्ताको लागि छनौट भयो तर अन्तर्वार्तामा के कारणले जान पाएन? भवितव्यको कारणले जान पाएन, अनि बाढी पहिरो बाटो बन्द भएको कारणले जान पाएन, सरकारकै कामको कारण उपस्थित हुन सकेन, क्रिया बस्नु पर्यो, सुत्केरी विधामा बस्नु पर्यो, अशक्त बिरामी भएर चिकित्सकबाट प्रमाणित गरे भएमा अन्तर्वार्ता भएको मितिले 10 दिनभित्र प्रमाणसहित निवेदन दिने र मानसिक भनेको उचित भनेकै हो, मानसिक भनेको उचित देखिएमा सही देखिएमा आयोगले अन्तर्वार्ता भएको मितिले निवेदन दिएको मितिले होइन मित्र, अन्तर्वार्ता भएको मितिले 15 दिनभित्र अन्तर्वार्ता लिन सक्दछ। ल ल है त ल अब म अगाडि बढेँ। ल अब वैकल्पिक सूचीमा कसरी नाम परिस्थिति गरिन्छ भनेर भनियो है। अब है अन्तर्वार्ताको लागि बिस प्रतिशत थप र बुन्नुहोस् 40 भन्दा बढी भयो भने अन्तर्वार्ताको लागि 20% थप हुन्छ, वैकल्पिक उम्मेदवारको लागि वैकल्पिकको सूचीका लागि चाहिएको माग संख्याको 10% मान्छेलाई वैकल्पिकको सूचीमा राखिन्छ, माग पद संख्याको 10% सफल उम्मेदवारलाई केमा राखिन्छ? अहिले सोधिरहनु भएको थियो होइन एकजना साथीले, ल अहिले एकजना साथीले सोधिरहनु भएको थियो, ल अब म जान्छु वैकल्पिक उम्मेदवारले। अब साथीले सोध्नु भएको छ वैकल्पिक उम्मेदवारले करार भनेको अस्थायी करार के? ए करारको सूचीमा त सफल उम्मेदवारहरूलाई करारको सूचीमा राखिन्छ, करारलाई यति प्रतिशत छैन, सफललाई करारमा राखियो,
ये विवाह को लागि बिदा दिन विवाह को कुरा छैन यहाँ क्रिया को कुरा छ सुत्केरी बिदा को कुरा छ भवितव्य परेमा छ तर विवाह को कुरा उल्लेख छैन है विवाह में दुला दुले भर बसे अब केरे त्यसपछि केरे निवेदन दिएर फेरि अन्तरबाट दिन पाइन्छ भनेर यो नियमावलीमा उल्लेख गरेको छैन नियमावलीमा उल्लेख गरेको छैन अब वैकल्पिक भनेको कस्तो भन्न खोज्नु भएको है वैकल्पिक भनेको वैकल्पिक भनेको यता सुन्नुस् वैकल्पिक भनेको थाहा पाउनु भएन वैकल्पिक भनेको 15 जना शिक्षक चाहिए थे 15 जना शिक्षक चाहिए थे सुन्नुस् है 15 जना शिक्षक चाहिए 15 जना को नाम त निकालियो तर 15 जना मध्ये सबै के रहन सक्छन् यो नियुक्ति लिएपछि कोही मर्न सक्छन् कोही भाग्न सक्छन् कोहीले जागिर छोड्न सक्छन् त्यसरी नियुक्ति लिएपछि कोही भाग्ने कोही मर्ने कोही जागिर छोड्ने भयो भने तिनको सट्टामा अरूलाई राख्न सकिन्छ भनेर सूची तयार पारिन्छ त्यसलाई वैकल्पिक भनिन्छ अब 15 को 10% हुन पर्यो 15 को कति प्रतिशत 15 को 10% वैकल्पिक सूचीमा राख्नु पर्यो 15 को 10% भनेको के हुन पर्यो 15 को भनेको इन्टु 10% भनेको के हुन पर्यो यस्तो हुन पर्यो ए यो र यो काटियो हो 10 ले 15 लाई कति भयो 10 ले 15 लाई 1.5 भयो 1.5 भनेको दुई जना भन्छि 15 जना शिक्षक तयार छ भने वैकल्पिकमा कति जना थाप्नु भयो वैकल्पिक सूचीमा कति जना 15 जना शिक्षक चाहिए छ नि वैकल्पिक सूचीमा कति जना हुने भयो दुई जना ल 15 जना चाहिए छ नि वैकल्पिक सूचीमा दुई जना एघार जना चाहिएको भयो भने वैकल्पिक सूचीमा दुई जना दस जना चाहियो भने एकजना एघार जना चाहियो भने फेरि वैकल्पिक सूचीमा दुईजना पोइन्टमा जाने बित्तिकै एक थप भइहाल्छ है अगाडि बढेमा अब वैकल्पिक कस्तो अवस्थामा वैकल्पिकले ऊ पाउँछ त नियुक्ति पाउँछ कस्तो अवस्थामा वैकल्पिक नेताले नियुक्ति पाउँछ त है एकछिन यो अनावश्यक च्याट भन्दा बुझ्नतिर लाउनु त कस्तो अवस्थामा वैकल्पिक नेताले नियुक्ति पाउँछ त सफल उम्मेदवारले 30 दिनभित्र नियुक्ति नलिएमा सिफारिस गरिएको उम्मेदवारले 30 दिन भित्र नियुक्ति नलिएमा सिफारिस गरेको उम्मेदवारले 30 दिन भित्र नियुक्ति नलिएमा एउटा अर्को अब सिफारिस गरेको उम्मेदवार के भएमा मृत्यु भएमा सिफारिस गरेको उम्मेदवारको मृत्यु भएमा अथवा उसले राजीनामा दिएमा माथिल्लो नियुक्ति लिएमा कति समयभित्र माथिल्लो परीक्षण कालभरि यो कहिलेसम्म लागु हुन्छ परीक्षण कालमा कालभरिको अवधिमा लाग्छ लागु हुन्छ परीक्षण काल
महिलालाई कति परीक्षणकाल महिलालाई कति परीक्षणकाल महिलालाई कति परीक्षणकाल महिलालाई 6 महिना परीक्षणकाल पुरुषलाई कति परीक्षणकाल पुरुषलाई 1 वर्ष यो 1 वर्ष भरिमा के भयो भने महिला महिलालाई परीक्षणकाल 6 महिना पुरुषलाई 1 वर्ष यो अवधिमा सफल उम्मेदवार अथवा सिफारिस गरेको उम्मेदवारको मृत्यु भएमा त्यो उम्मेदवारले राजीनामा दिएमा माथिल्लो तहको नियुक्ति लिएमा वैकल्पिक उम्मेदवारले नियुक्ति पाउँछ अनि अब अर्को सिफारिस गरेको उम्मेदवारले नियुक्ति पत्र लिएको मितिले 30 दिन भित्र पदस्थापन गरेको स्कुलमा हाजिर नभएमा नियुक्ति लिएको मितिले 30 दिन भित्र पदस्थापन गरिएको विद्यालयमा के हुन गएन भने हाजिर नभएमा वैकल्पिकले के पाउँछ चान्स पाउँछ ल हाजिर नभएमा वैकल्पिकले चान्स पाउँछ पोइन्ट दुईको ठिक छ सबै एक दुई तिन व्याख्या गर्छु फेरि ल अनि एउटा कुरा के बुझ्नुहोस् भने एउटा कुरो तपाईँले के बुझिदिनु पर्यो भने ल वैकल्पिक उम्मेदवारले नियुक्ति लिएको जानकारी इकाइ प्रमुख आयोगमा तुरन्तै दिनुपर्छ यो कुरा पनि तपाईँले बुझ्नुहोस् ल यता अब म एकपल्ट क्लियर गराउँछु सबै तपाईँहरूलाई सबै कुरा क्लियर गराउँछु एकपटक हेर्नुहोस् एकैछिन है साथीहरू दुई मिनट हेर्दै गर्नु त म क्लियर गराउँछु दुई मिनट है दुई मिनट वेट गर्नु
भाई एक कैसे ना बा एक कैसे लाये था सुनो सही था मित्र वाले देरे बॉस वाले वाले तो था अब वस्तु अवस्था में बैकल भी उम्मीदवार नियुक्ति पाउँछ त सिफारिस गरेको उम्मीदवारले 30 दिन भित्र नियुक्ति नलिएमा है सिफारिस गरेको के हो तपाईले एकछिनमा भन्छु है सिफारिस गरेको उम्मीदवारले भनेको सफल भएर नाम निकालिसकेको उम्मीदवारले 30 दिन भित्र नियुक्ति लिएन भने वैकल्पिक उम्मीदवारले चान्स पाउँछ नाम निकालिसके च्याप्पै सफल भयो पुरै सिफारिस भयो तर 30 दिन भित्र नियुक्ति लिएन भने वैकल्पिक उम्मेदवारले चान्स पाउँछ भनेको अनि अर्को सिफारिस गरेको उम्मेदवार मृत्यु भएमा परीक्षण काल भरिमा है परीक्षण काल भरिमा हो सिफारिस गरेको उम्मेदवारको मृत्यु भयो भने सिफारिस गरेको उम्मेदवारले राजीनामा दियो भो मलाई यो जागिरी झ्याउलाई म राजीनामा दिन्छु भनेर राजीनामा दियो भने माथिल्लो नियुक्ति लियो भने या यो भन्दा माथिल्लो नाम निकाले मैले यो जागिर छोड्ने अर्को लियो भने परीक्षण कालभरि हो परीक्षण कालभरि भनेको महिलाहरूले 6 महिना भित्रमा पुरुषको परीक्षण काल 1 वर्ष हुन्छ महिलाहरू 6 महिना भित्र बित्यो भने अर्को महिलाले चान्स पायो फेरि 7 महिनामा महिला बित्यो भने त्यसले चान्स पाएन पुरुषले जाने चान्स पाए फेरि किनकि पुरुषको परीक्षण काल 1 वर्ष महिलाको परीक्षण काल 6 वर्ष बुझ्नुभयो यो परीक्षण काल भरिमा महिलाको परीक्षण काल भनेको 6 महिना भयो पुरुषको 1 वर्ष भयो पुरुषले वैकल्पिक पुरुष उम्मेदवारले 1 वर्षसम्म नियुक्ति लिन सक्यो महिलाले 6 महिनापछि लिन सकेन वैकल्पिक उम्मेदवारले पुरुषले त 1 वर्षभित्र पुरुषको परीक्षण काल भएको कारणले कोही बितिहाल्यो भने पुरुषले 1 वर्षभित्र लिन सक्यो तर महिलाले 6 महिना कटेपछि सिट दियो ल सिफारिस गरेको उम्मेदवार मृत्यु भएमा राजीनामा दिएमा र माथिल्लो नियुक्ति लिएमा परीक्षण कालभरिमा है परीक्षण कालभरिमा उम्मेदवारको मृत्यु भएमा परीक्षण कालभरि उम्मेदवारले राजीनामा दिएमा परीक्षण कालभरि उम्मेदवारले के अरे सफल उम्मेदवारले अथवा सिफारिस गरेको उम्मेदवारले माथिल्लो नियुक्ति लिएमा वैकल्पिक उम्मेदवारले चान्स पाउँछ अब अर्को महिलाको परीक्षण काल 6 महिना पुरुषको परीक्षण काल 1 वर्ष अर्को नियुक्ति लिएको मितिले 30 दिनभित्र पदस्थापन गरिएको विद्यालयमा जहाँ जुन विद्यालयका लागि नियुक्ति दिएको छ नि यो विद्यालयमा गएर हाजिर भयो भनेर नियुक्ति लिएको मितिले 30 दिनभित्र त्यो विद्यालयमा गएर हाजिर भएन भने वैकल्पिक उम्मेदवारले चान्स मार्छ ल अब वैकल्पिक उम्मेदवारले नियुक्ति लिएको कुरा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख जिल्ला शिक्षा अधिकारीले भनौँ न शिक्षक सेवा आयोगमा जानकारी दिनुपर्छ यो उम्मेदवारले नियुक्ति लिएन यो उम्मेदवारले नियुक्ति नलिएको कारणले यो वैकल्पिक उम्मेदवारलाई नियुक्ति दियो भनेर समन्वय इकाइ प्रमुख अथवा जिल्ला शिक्षा अधिकारीले शिक्षक सेवा आयोगमा तुरुन्तै जानकारी दिनु पर्दछ ल आर यु क्लियर आर यु क्लियर ल म अगाडि बढेँ है त अब अगाडि बढेँ म ल अब शिक्षक बढुवा सम्बन्धी जाउँ कि अध्यापन अनुमति पत्र सम्बन्धी तपाईँहरूको चान्स यो सबैले पढ्नुपर्छ अध्यापन अनुमति पत्रको व्यवस्था सम्बन्धी जाउँ कि बढुवा सम्बन्धी ल तपाईँहरूको बढुवा होइन त यहाँ प्राविधिक साथीहरू तुया सर आउनुभयो भने मलाई भन्नुहोस् है हेलो प्राविधिक साथीहरू कोही हुनुहुन्न तुया सर आउने बित्तिकै प्राविधिक साथीहरू मलाई जानकारी गराइहाल्नुहोस् है
पन्ध्र दिन भित्र हाजिर गर्नुपर्ने किन निजामतीको 15 दिन भित्र हैन सर स्पष्ट 30 दिन भित्रै 15 दिन भित्र हैन सर हेरि स्पष्ट हेर्नुस् यहाँ कति दिन भित्र भनेको छ यहाँ स्पष्ट हेर्नु यहाँ हेर्नुस् हेरि 30 दिन भित्र भनेको छ 30 दिन हेर्नु हेर्नुस् 30 दिन यता हेर्नुस् 30 दिन यता हेर्नु 30 दिन ल यो वैकल्पिकले उम्मेदवार नियमावली शिक्षक सेवा आयोग नियमावलीको नियम 25 वैकल्पिकले चान्स पाउने कुरा शिक्षक सेवा आयोग नियमावलीको नियम 25 मा छ है नियम 25 मा छ यो ल ल म अगाडि भने यो प्राविधिक साथीहरु त्यहाँ हुनुहुन्न प्राविधिक साथीहरु ए मित्र प्राविधिक मित्रहरु प्रेसर आउने बित्तिकै मलाई जानकारी दिनुस् है ल म अगाडि बढे ल अब शिक्षक बढुवा सम्बन्धमा अगाडि बढे म शिक्षक बढुवा सम्बन्धमा है शिक्षक बढुवा सम्बन्धमा ए निमावी शिक्षकले माविमा नाम निकाल्दा निमाविमा राजीनाम दिनुपर्छ कि पर्दैन भने माथिल्लोमा अटोमेटिक भए पर्दैन ल अब म शिक्षक बढुवातिर भए बढुवा दुई प्रकृतिमा दुई प्रकारबाट हुन्छ एउटा 75% र 25% गरेर दुई भागमा विभाजन गरेको छ ल 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा यसलाई फाइल बढुवा पनि भनिन्छ यसलाई फाइल बढुवा यसलाई फाइल बढुवा पनि भनिन्छ यसलाई फाइल बढुवा पनि भनिन्छ अर्को 25% आन्तरिक लिखित प्रतियोगितात्मक यी 25% आन्तरिक लिखित प्रतियोगितात्मक न यो तरिकाले ल बढुवाको उम्मेदवार हुन पहिलो शर्त हो बढुवाको उम्मेदवार हुन कम्तीमा 5 स्थायी अनुमतिले स्थायी नियुक्ति लिएर कम्तीमा स्थायी नियुक्ति लिएर पाँच शैक्षिक सत्र पुरा गरेको हुनुपर्छ पाँच शैक्षिक सत्र पाँच वर्ष होइन पाँच शैक्षिक सत्र पुरा गरेको हुनुपर्छ कति शैक्षिक सत्र पाँच शैक्षिक सत्र है शिक्षक बढुवा 50% कार्य सम्पादन मूल्याङ्कनको आधारमा फाइल बढुवा भनिन्छ अर्को आन्तरिक लिखित प्रतियोगितात्मक अनि यो कुरा के कुरा जान्नुहोस् भने बढुवाको उम्मेदवार हुनका लागि पहिलो शर्त हो बढुवाको उम्मेदवार हुन कम्तीमा स्थायी नियुक्ति लिएर पाँच शैक्षिक सत्र पाँच शैक्षिक सत्र हो अब बढुवाको कोटा हुन्छ नि किन हुँदैन ल बढुवाको कोटा हुन्छ
पचास जना शिक्षक मध्य एक जना प्रथम नौ जना द्वितीय चालीस जना तृतीय अनि बडुवाको कोटा हुने चाहिँ रहेछ बडुवाको कोटा आउँदैछ नातिनुस् बडुवाको कोटा आउँदैछ पचास जना शिक्षक मध्य एक जना प्रथम नौ जना द्वितीय चालीस जना तृतीय हुन्छ तृतीयबाट द्वितीय श्रेणी द्वितीयबाट प्रथम श्रेणीमा बडुवा आउने हो अनि बडुवाको कोटा हुन्छ कि हुँदैन भन्नु हो सजिलै सजिलै छ त बडुवाको कोटा हुन्छ ल भैया म दुईटै भनिदिन्छु नि यो र त यो च्याटले असाध्यै डिस्टर्ब हो भन्नुभयो साथीहरूले मैले मात्रै हेर्न मिल्ने मलाई बनाउनु पर्यो भन्नुभयो होइन मैले पढाएको बुझ्दै नबुझेर च्याटै गर्नुपर्ने परिस्थिति छ र पढाएको क्लियरै नभएर च्याटै गरिरहनु पर्ने परिस्थिति बनाएर साथी हो मैले पढाएको बुझ्दै नबुझेर च्याटै गरिरहनु पर्ने खालि च्याटमै मात्रै लेख्नै छोडेर पढ्नै छोडेर च्याटमा मात्रै व्यस्त भइरहनु पर्ने छ र पढाइ ल ल अब अर्को यी शिक्षक बढ्नका लागि 75% कार्य सम्पादन भनेको यो 75% यो ज्येष्ठताको आधारमा देखि लिएर छ नि यी कुराहरू 50 अब 25% आन्तरिक लिखित प्रतियोगितात्मक अस्ति भर्खर निकाल्यो यो लेखेर के लिखित बढुवा पनि लेखेर बढुवा हुने भनेको के यो बढुवा पनि के गरेर बढुवा पनि कति के गरेर लेखेर हुने कि लेखेर लिखित नतिजाको आधारमा हुने के अब यो बढुवा उम्मेद्वार हुन कम्तीमा स्थायी नियुक्ति लिएर 5 शैक्षिक सत्र पुरा गरेको हुनुपर्छ ल अब सुन्नुहोस् तपाईँहरूले 5 शैक्षिक सत्र र 5 वर्षमा के फरक छ थाहा छ बढुवाको लागि शिक्षक उम्मेद्वार हुनका लागि 5 शैक्षिक सत्र स्थायी नियुक्ति लिएर 5 शैक्षिक सत्र पुरा काम गरेको हुनुपर्छ 5 वर्ष होइन 5 शैक्षिक सत्र नो भन्नुभयो है 5 शैक्षिक सत्र र 5 वर्षको बिच भिन्नता थाहा छ कि छैन नलाटी बाई हार्ट भन्नुहोस् त हृदयदेखि नै यो मैले जानेछु यो मैले जाने होइन भनेर बाई हार्ट हृदयदेखि नै भन्नुहोस् त नो भन्नुभयो ल 5 शैक्षिक सत्र र 5 वर्ष बडुवाको उम्मेद्वार हुन कम्तीमा स्थायी नियुक्ति 5 शैक्षिक सत्र र 5 वर्ष है 5 वर्ष भनेको के रहेछ हेर्नुहोस् 5 शैक्षिक सत्र भनेको के रहेछ हेर्नुहोस् 5 शैक्षिक सत्र ल 2070 सालको 02 गते र 05 गते नियुक्ति लिएको मान्छेको 5 वर्ष पुग्न कति हुन पर्यो 5 वर्ष पुग्न कति हुन पर्यो 2070 को 75 02 05 हुन पर्यो अब 2070 02 05 मा नियुक्ति लिएको मान्छेले शैक्षिक सत्र पुरा हुनका लागि हो 2075 मा 5 वर्ष भयो 5 वर्ष भयो तर यो 5 शैक्षिक सत्र पुर्याउनको लागि कति हुनु पर्यो 2000 सुन्नुहोस् है 75 को 12 महिनाको
कति हुन पर्यो 30 भयो भने बल्ल के भयो 5 शैक्षिक सत्र पूरा हुन्छ ल पूरा भन्नु भयो 5 वर्ष र 5 शैक्षिक सत्रमा 5 वर्ष र 5 शैक्षिक सत्र बीचमा यी दुईटा बीचको अन्तर बुझ्नु भयो अनिता खनाल जी 5 शैक्षिक सत्र र 5 वर्षको बीचको तुरा बुझ्नु भयो कुरा ल 5 शैक्षिक सत्र र 5 वर्ष बीचको अन्तर पक्कै पनि साथीहरुले बुझ्नु भयो भन्नेमा म विश्वस्त छु पूर्ण विश्वस्त छु मैले 5 वर्ष र 5 शैक्षिक सत्रमा फरक तपाईँले बुझ्नुहुन्छ कि फरक पक्कै थाहा पाउनु भन्ने मलाई लाग्छ ल भयो त अब म शिक्षक बढुवा कस्ताले शिक्षक बढुवाको लागि उम्मेद्वार हुन पाउँदैन हेरौँ अब अगाडि बढे प्राविधिक साथीहरू हाम्रो तोया सर आउने बित्तिकै म छोडिदिन्छु है हुन्छ सर कति कति बजे ठ्याक्यो अहिले मसँग घडी भयो नि अहिले 8 बजे सर ल म एउटा पाठ पढाउँछु नि मैले पढाउँ कि तोया सरलाई छोडिदिउँ इन्द्र कुमारी तामाङजी मैले पढाउँ कि तोया सरलाई छोडिदिउँ ल तोया सरलाई छोडिदिउँ है त ल म तपाईँहरूलाई अर्को एउटा बडुवाको उम्मेद्वार हुन नसक्ने ल बडुवाको लागि उम्मेद्वार हुन नसक्ने को को बडुवाको लागि उम्मेद्वार हुन सक्दैन नि त निलम्बन भएको अवधिभर जागिरबाट निलम्बन भएको अवधिभर बडुवाको उम्मेद्वार निलम्बन जागिरबाट निलम्बन भएको अवधिभर बडुवा रोका गरेको अवधिभर है त बडुवा रोका गरेको अवधि भर पनि हुन सकिन्न घटुवा भएको मितिले 2 वर्षसम्म पनि घटुवा भएको मितिले 2 वर्षसम्म बडुवाको उम्मेद्वार हुन सकिन्न घटुवा भएको मितिले 2 वर्षसम्म ग्रेड रोका भएको मितिले 1 वर्षसम्म पाँच शैक्षिक सत्र काम नगरेमा 5 शैक्षिक सत्र स्थायी नियुक्ति लिएको समय अवधि नपुगेकोमा
मेरो आदरणीय गुरु तुया सरलाई छोड्दै म तपाईहरुसँग नमस्ते भने तुया सरलाई छोड्दै म नमस्ते भने है ल प्राविधिक साथीहरु तुया सरलाई जोडाइदिनुस् धन्यवाद धन्यवाद प्राविधिक साथीहरु र आदरणीय गुरु तुया सरलाई मैले हार्दिक स्वागत गर्दै म आज डिपार्चर भए है त